पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति संवादमा हामी अहिले विशेष गरी अहिले तत्कालै रहेको यो धर्म सम्बन्धी संविधानको विषयलाई लिएर धर्म सम्बन्धी जुन किसिमको विवाद उत्पन्न भइरहेको छ, यसै कुरालाई विशेष जोड दिएर एक सातासम्मका लागि भक्ति संवाद विशेष भनेर प्रस्तुत गरिरहेका छौँ। र यसै क्रममा आज पनि हामी यही विषयलाई केन्द्रित गरेर आजको बहस अगाडि बढाउँदैछौँ। र आज हामीसँग आजको भक्ति संवाद विशेषमा विशेष कुराकानी गर्नका लागि हुनुहुन्छ डाक्टर लोकराज पौडेल। उहाँ दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय समितिका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी सनातन हिन्दू मोर्चाका उपाध्यक्ष हुनुहुन्छ र ज्योतिष क्षेत्रका एक परिचित व्यक्तित्वको रूपमा पनि उहाँ चिनिनुहुन्छ। डाक्टर लोकराज पौडेलज्यू, उहाँसँग म आज विशेष गरी अहिले धर्म सम्बन्धी संविधानमा केही विषयलाई लिएर, धर्मका विषयलाई लिएर संविधानमा केही कुरा राखिनुपर्ने, केही कुरा हटाइनुपर्ने, केही कुरा संशोधन गरिनुपर्ने विषयमा अहिले बहसको विषय बनेको छ। के हो त त्यो विषय? त्यसमा हामी आजको बहसलाई केन्द्रित गर्छौँ। उहाँलाई म स्वागत गर्छु। यहाँ हार्दिक स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम अहिलेसम्म राम्रो छ। आन्दोलनले अलिक बढी दौडधुप गराएको होला? यो त अब स्वाभाविक आन्दोलनमा लागिसकेपछि केही परिश्रम त हुन्छ नै, र पनि त्यसबाट हामी अहिले विचलित भएका छैनौँ। तर अलि रचनात्मक आन्दोलन हुनुपर्ने, बौद्धिक क्षेत्रहरूको होइन, विद्वत व्यक्तित्वहरूको अलिकति सडकमै आएर आन्दोलन गर्नुपर्ने अवस्था देखिरहेका छौँ हामीले होइन। अब यो बाध्यताले त्यसो गर्नुभएको हो कि अथवा अरूले यसै गरे हामीले पनि गरौँ भन्ने ढङ्गबाट यो प्रस्तुत भएको हो? मूलत हामी यो सनातन हिन्दू मोर्चाको स्थापना नै हामीले चाहिँ एउटा के देखियो त भनेर भन्दाखेरि, गत वर्ष जब गत मङ्सिरमा नै संविधान भन्ने कुरो जो अगाडि आइराखेको थियो, त्यतिखेर नै यो हाम्रा विभिन्न धार्मिक क्षेत्रमा रहेका धेरै सङ्घ संस्थाहरू चाहिँ नि एकल रूपमा आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहेको अवस्था देखियो। र त्यसलाई चाहिँ अब कसरी एकरूपता ल्याउन सकिन्छ या एक ठाउँमा कसरी आउन सकिन्छ भनेर हामीले निकै 16-17वटा बैठकहरू गरेर, त्यसदेखि पछाडि एउटा राष्ट्रिय सम्मेलन गरेर 133वटा सङ्घ संस्थाहरू, विश्व हिन्दू महासङ्घ लगायत राष्ट्रिय धर्मसभा, नेपाल ज्योतिष परिषद जस्ता संस्थाहरू लगायत 133वटा संस्थाहरूको एउटा सनातन हिन्दू मोर्चा गठन गर्न हामी सफल भयौँ। र यो मोर्चाको जुन अध्यक्षता भनेर भनौँ प्राडा माधव भट्टराईको अध्यक्षतामा गठन भयो। र अब यसले त्यसपछि विभिन्न जिल्लाहरूमा, विभिन्न स्थानमा यो संविधानमा चाहिँ सनातन हिन्दू राष्ट्र लेखिनुपर्छ भनेर काम गर्दै आएको छ। तर के हो त भनेर भन्दाखेरि अझै पनि संस्थाहरू त केही संस्थाहरू चाहिँ एकजुट भएका छन्, र पनि अझै पनि एउटा ठुलो शक्ति चाहिँ नि एकजुट हुन सकिरहेको जस्तो भान चाहिँ अहिले पनि भइरहेको छैन। तर त्यो भन्दैमा भनेर भनौँ न, हामीलाई समग्र हिन्दू राष्ट्रप्रति प्रेम गर्ने ओमकार परिवारका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम यसलाई सहयोग र सपोर्ट गरिरहनु भएको छ। त्यस कारणले पनि हाम्रो यो आन्दोलन चाहिँ सफल हुन्छ भन्ने चाहिँ हामीले एक प्रकार विश्वास लिएका छौँ। तर अलिकति बौद्धिक ढङ्गबाट, अरू रचनात्मक ढङ्गबाट, समय सापेक्ष तरिकाले यसका अरू पद्धतिबाट पनि विरोध गरिने अथवा आवाज उठाउन सकिने धेरै बाटाहरू हुन सक्थे। तर अब सडकमै सङ्ख्याको उपस्थिति धेरै भए पनि नभए पनि सडकमै उत्रिनु पर्ने सिको यहाँहरूले पनि सिक्नुभयो। त्यो किसिमको विरोध नगर्दाखेरि माग पुरा हुँदैन भन्ने खालको मान्यतै स्थापित भइसकेको हो कि अथवा अरू किसिमको रचनात्मक बाटो पनि त तय गर्न सक्नुहुन्थ्यो होला? अब यसमा वैचारिक रूपमा, विचारका रूपमा लेखहरू जुन सम्प्रेषण गर्ने कार्यहरू त विभिन्न क्षेत्रबाट, विभिन्न विद्वानहरूबाट बारम्बार भएको नै छ। तर यो 2046 साल पछिका दिनहरूमा चाहिँ एउटा के देखियो त भनेर भन्दाखेरि, नेपालको कुनै पनि आफ्नो क्षेत्रलाई या त आफूले मागेको माग प्राप्ति गर्नका लागि चाहिँ आन्दोलन नगरिकन नहुने खालको नै एउटा परम्परा नै बस्यो। हुनका लागि त यो गलत परम्परा हो। तर त्यो जान्दा जान्दै पनि अब यो हिन्दू राष्ट्र भनेको चाहिँ के हो त भनेर भन्दाखेरि, यो एउटा
सबै धर्मलाई थिचोमिचो गर्नका लागि मात्रै हिन्दू राष्ट्र हामीले मागेका होइनौँ। यो चाहिँ के हो त भनेर भन्दाखेरि विश्वका चाहिँ अरबौं हिन्दूहरूको आस्थाको केन्द्र र विश्वको पहिचान एउटा व्यक्तिको पनि के हुन्छ त भनेर भन्दाखेरि जस्तै लोकराज पौडेल भनेर भनौँ या त शिरोमणि दवाडी भनेर भन्दाखेरि एउटा जुन हाम्रो पहिचान त त्यसले दिन्छ नि त। त्यसै गरी चाहिँ नेपालको पहिचान भनेको चाहिँ के हो त भनेर भन्दाखेरि सनातन हिन्दू राष्ट्र, सनातन हिन्दू यो नेपालको पहिचान हो। यो पहिचान मेटिएको कारणले चाहिँ हामीले चाहिँ यसरी अगाडि बढ्नु परेको हो। यो अगाडि बढ्ने क्रममा अब यसलाई पहिला वैचारिक रूपमा त धेरै अगाडिदेखि लिएर गइयो, तर वैचारिक रूपले मात्रै जब उनीहरू चाहिँ नटेरेको अवस्था चाहिँ देखियो। यो अवस्था देखिसकेपछि अब धार्मिक क्षेत्रले पनि पहिला पनि यहाँहरूलाई स्मरण छँदैछ, परशुरामले पनि वंशहरू लिएर चाहिँ पृथ्वी भ्रमण गरेर भनेर भनौँ न आफ्नो उसलाई स्थापित गरेको जुन स्थिति छ त्यसलाई अब यो धार्मिक क्षेत्रले पनि अगाल्नुपर्ने आवश्यकता महसुस गरेर चाहिँ हामी आन्दोलित भएका हौँ। अब यहाँहरूले आफ्नो कुरा राख्दाखेरि प्रतिवादी चाहिँ कसलाई सम्झिनु भएको छ? अब यसमा के रह्यो त भनेर भन्दाखेरि विशेष गरेर त अहिलेको राज्य सञ्चालक जो छन् र विशेष गरेर पाश्चात्य प्रभावबाट प्रभावित भएर जुन जनताले भनेर भनौँ न त्यसलाई हिन्दू राष्ट्र फ्याँक्नुपर्छ भनेर त कुनै आन्दोलन भएकै थिएन। कसैले आवाजै नउठाएको चिजलाई चाहिँ नै उहाँहरूले जुन बाह्य शक्तिको प्रभावमा परेर यसलाई चाहिँ फ्याँक्ने काम गर्नुभयो र त्यो फ्याँक्ने काम गर्ने बेलैदेखि चाहिँ के हो त भनेर भन्दाखेरि यो क्षेत्र चाहिँ आन्दोलित हुँदै गएको छ। त्यस कारणले पनि हामीले चाहिँ यसलाई आन्दोलित भएर अगाडि बढ्नु परेको छ। जब आफ्नो पहिचान डुब्छ, आफ्नो संस्कृति परम्परा रीतिरिवाज जतिखेर डुब्छ भनेदेखि त्यतिखेर चाहिँ नि के हुँदो रहेछ त भनेर भन्दाखेरि ठुल्ठुला युद्धहरू पनि आफ्नो पहिचानका कारणले चाहिँ आउने गर्छन् र यसैको फल चाहिँ के भयो त भनेर भन्दाखेरि हाम्रो यो पहिचान मेटिएको कारणले नै हामी पनि आन्दोलित भएर अगाडि बढेका छौँ। र मलाई त के लाग्छ भनेर भन्दाखेरि आज एक प्रकारले हेर्दाखेरि धार्मिक क्षेत्रलाई उहाँहरूले एउटा सानो समूहको रूपमा देख्नु भएको छ। तर के हुन्छ त भने आगोको झिल्का भनेर भने त सानो नै हुन्छ, तर त्यसले त्यो झिल्काले चाहिँ नि भनेर भनौँ न भोलि ठुल्ठुलो विग्रह ल्याउन सक्छ। त्यस्तै अब हिन्दूहरू पनि भनेर भनौँ न जुन समग्र ओमकार परिवार भन्ने हो भनेदेखि 90% भन्दा माथि छन्, त्यो समूह चाहिँ भोलि जागृत भएर अगाडि आयो भनेदेखि त्यसले ठुलो विग्रह निम्ति आउँछ। त्यसो भएकोले पनि हामी राज्य सञ्चालकहरू या त अहिलेको वर्तमान संविधान सभालाई हामी के आग्रह गर्न चाहन्छौँ भनेर भन्दाखेरि त्यसमा भाषा मिलाउने कुरा आफ्ना होलान्, तर यो विश्वको पहिचान हो, विश्वका हिन्दूहरूको पहिचान हो। त्यसकारणले यो विश्वको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र देखेर त्यसलाई चाहिँ सबै धर्मलाई हामी समान व्यवहार गर्छौँ भन्ने खालका शब्दहरू राखेर चाहिँ उहाँले संविधान ल्याउनुहुन्छ भन्ने चाहिँ हामीले अझै पनि विश्वास राखेका छौँ। तर भएन भने भोलिका दिनमा चाहिँ नि हामीले त्यो संविधानलाई मान्न सक्दैनौँ र भोलि हुनसक्छ यो धार्मिक क्षेत्रले नै त्यो संविधानलाई आगो लाउनु पर्ने दिन आयो भनेदेखि त्यसले चाहिँ नि ठुलो विग्रह निम्ति आउँछ। भनेपछि मैले अघि सोधेको प्रश्नलाई फेरि दोहोऱ्याएर भन्नु पर्दाखेरि यहाँहरूले आफ्नो प्रतिवादीको रूपमा नै यति बेला मान्नु भएको भनेको नै राज्य पक्ष जसले संविधान निर्माणको एउटा नेतृत्व लिइरहेको छ। सबैभन्दा ठुलो त अब के हो त भनेर भन्दाखेरि आखिर राज्यले नै यसलाई फ्याँकेको होइन, कुनै जनताले आन्दोलन गरेर त यसलाई फ्याँके होइन। जुन फ्याँक्ने बेलामा पनि के भयो त भने राज्य सञ्चालकहरूले चाहिँ रातारात मध्यरातमा चाहिँ नै थाहै नदिइकन एक्कासी ल्याएर चाहिँ संसदमा ताली पड्काएर चाहिँ यसलाई फ्याँकेको हो। त्यस कारणले हामी के भन्छौँ त भनेर भन्दाखेरि उहाँहरूले नै यसलाई सुधार्नुपर्छ। अब राज्य भने पनि जे भने पनि अहिले उही त्यहाँ केही प्रतिनिधि मात्रै गएका हुन्छन्, सबै चलाउने त केही नेतृत्व पङ्क्तिमा रहेका 4-5 जना 6 जना केही चिनिएका नेताहरूले नै देश लगभग डोर्याएको जस्तो देखिन्छ होइन। अब हरेक निर्णय 4-5 जना नेता बसेरै गर्ने खालको मुलुकको परिपाटी भइसक्यो। अहिले मैले भन्दा झट्ट सुन्दा तितो सुनिएला, तर यथार्थै त्यही छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले त्यस्ता नेतृत्व पङ्क्तिहरूले यहाँको आवाजलाई कसरी सुनिरहेका छन् जस्तो लाग्छ? अब भनौँ न प्रमुख राजनीतिक दल भन्ने भाषा प्रयोग हुन्छ नि, उहाँहरूले कसरी सुनिरहनु भएको छ? अब अहिले हामीले विशेष गरेर भनेर भनौँ न हामीले बिचमा कुरो गर्दाखेरि र सञ्चार माध्यमहरूबाट थाहा पाउँदाखेरि पनि उहाँहरू चाहिँ एकदम पेलेरै जानुपर्छ भन्ने मानसिकतामा रहेको देखिन्छ। तर यदि उहाँहरूले
यो हिन्दू राष्ट्रको पहिचानलाई चाहिँ मेटाएर जानुभयो भनेर भन्दाखेरि यसले चाहिँ ठुलो द्वन्द्व निम्त्याउँछ। त्यसमा चाहिँ उहाँहरू एकदम बेलैमा सचेत हुनुभए नै राम्रो हुन्छ। यदि उहाँहरूले त्यो गर्न सक्नु भएन भनेदेखि भोलिका दिनमा चाहिँ नि भनेर भनौँ न, अहिले एक प्रकारले के हो त भने यो धार्मिक क्षेत्र भनेर भनेको चाहिँ नि पहिला सबै हामी शान्तिका प्रतीक हौँ। जबसम्म अन्तिम अवस्था आउँदैन धार्मिक क्षेत्र त्यति ठुलो उ गरेर चाहिँ नि आन्दोलित हुने अवस्थामा पुग्दैन। तर जब अन्तिम पहिचान नै मेटिने अवस्था आयो भनेदेखि धार्मिक क्षेत्रले जतिखेर चाहिँ नि आन्दोलित भयो भनेर भन्दाखेरि यहाँहरूले पहिला पनि देख्नुभएको छ ठुल्ठुला धर्मयुद्धहरू भएका छन् र नेपालमा चाहिँ नि त्यस्तो धर्मयुद्ध हुने खालको र भोलि धार्मिक क्षेत्र र राज्य चाहिँ लड्नुपर्ने खालको स्थिति चाहिँ नआओस्, होइन त्यो अनिष्ट आउँदै नआओस्, हामी त्यसको परिकल्पनै नगरौँ होइन। हामी त शान्ति र समृद्धिको बाटोमा अगाडि बढौँ भन्ने चाहना राख्ने होइन, त्यो हिसाबले पनि यो बहसहरू हामीले चलाइरहेका छौँ ताकि यसले एउटा शान्तिपूर्ण ढङ्गबाट अवतरण गर्न पाओस्, यहाँहरूको माग सुनवाई होस्, सबैलाई समान दृष्टिकोणबाट संविधानले सम्बोधन गर्न सकोस्। तर अहिले मैले उठाएको सवाल के हो भने प्रमुख राजनीतिक दल जसले राज्य भनौँ सरकार भनौँ जे भनौँ सबै कुराको अहिले तत्काल नियन्त्रण र निर्देशन गरिरहेको अवस्था छ, उहाँहरूले यहाँहरूसँगको परामर्श लिने क्रममा अथवा कि यहाँहरूले आफ्नो परामर्श राख्ने क्रममा उहाँहरूसँगको अलिअलि छलफल हुन्छ कि हुँदैन कि अहिलेसम्म केही सुनवाई नै भएको छैन? अहिलेसम्म त त्यसमा उहाँहरूले एक प्रकार के देखिरहेको छ भनेर भन्दाखेरि धार्मिक क्षेत्रबाट आएका कुराहरूलाई त उहाँहरूले सुन्नै चाहनुहुन्न र मन्त्रालयहरू नै भनेर भनौँ विभिन्न यो अहिलेको यो आन्दोलन मात्रै होइन, यसदेखि बाहेक पनि विभिन्न धार्मिक क्षेत्रका समस्याहरू लिएर हामी कहिलेकाहीँ मन्त्रालयहरूमा जान्छौँ, कहिले चाहिँ विभिन्न उसमा जाँदाखेरि पनि धार्मिक क्षेत्रलाई चाहिँ उहाँहरूले एकदम नै पिछा लगाएको अवस्था छ। जस्तै सहयोगी गर्ने कुरामा पनि राज्यले चाहिँ के गरिरहेको छ त भनेर भन्दाखेरि धार्मिक अन्य क्षेत्रमा चाहिँ करोडौँ रुपियाँ चाहिँ खर्च गरिरहेको छ। राज्य क्षेत्र धार्मिक क्षेत्रले एउटा सानो केही कार्यक्रम गर्नु पर्यो भने पनि सरकारले सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ अहिले गरिरहेको अवस्था छैन। त्यस कारणले के त भनेर भन्दाखेरि अहिले 90% भन्दा माथि चाहिँ ओमकार परिवार रहेर पनि के भइरहेको छ त भनेर भन्दाखेरि हामी एक प्रकारले भन्दाखेरि बहुमतमा रहेर पनि अहिले चाहिँ उपेक्षित भएको अवस्था छ। त्यसरी उपेक्षित हुनुको कारण के हो जस्तो लाग्छ? अब मैले स्वतन्त्र विचार तपाईँबाट अपेक्षा गरेँ क्या, एउटा बौद्धिक व्यक्तित्व भएको नाताले भन्नुपर्दा त के रहिदियो भनेर भन्दाखेरि अब अहिले पाश्चात्य संस्कृतिले चाहिँ के गरिरहेको छ त भनेर भन्दाखेरि विभिन्न किसिमले चाहिँ राज्यमा रहेका व्यक्तिहरू हुन् या त राज्य सञ्चालकहरू हुन्, उनीहरूलाई चाहिँ प्रलोभनमा पारिराखेको छ। त्यो प्रलोभनमा पारेका कारणले पनि के भइदियो त भनेर भन्दाखेरि अब उनीहरूले जब उनीहरूसँग केही निश्चित स्वार्थ साधन गरेको छ भनेदेखि त त्यसलाई ढाकछोप गर्नका लागि पनि यतापट्टिले त्यसलाई त कमजोर बनाउनु पर्यो। किन धार्मिक क्षेत्रबाट हुने गतिविधिहरूलाई चाहिँ नि राज्यको तर्फबाट कुनै किसिमले पनि सहयोग नगरिदिइसकेपछि त एक पक्षलाई चाहिँ नि जस्तै अहिले एउटा उदाहरणको लागि भनेर भनौँ भन्दाखेरि विभिन्न एनजिओ आइएनजिओ मार्फत चाहिँ नि के भइरहेको छ त भने विशेष गरेर क्रिस्चियनका उयोहरू चाहिँ नि घर घरमा बाँड्ने काम भइरहेको छ। तर त्यही कुराहरू भनेर भनौँ न अन्य धार्मिक सङ्घ संस्थाहरूले धार्मिक क्षेत्रबाट चाहिँ कुनै प्रोग्राम लिएर गयो भन्दाखेरि राज्यले दिँदैन। त त्यस कारणले त्यहाँ त एक प्रकारले भन्यो भने विभेद त भइराखेको छ नि। तर त्यसरी भनिँदा यहाँहरूले अन्य धार्मिक सम्प्रदायमाथि चाहिँ खण्डन र उहाँहरूलाई निषेध गर्न खोज्या त होइन नि? एकदम नितान्त यो यहाँहरूले के बुझ्नु पर्यो भनेर भन्दाखेरि पूर्वीय दर्शन एक प्रकारले भन्यो भने वसुधैव कुटुम्बकमको जुन आदर्श बोकेर हिँडेको पूर्वीय दर्शन हो। त्यस कारणले कुनै पनि धर्म संस्कृति परम्परा सबैलाई चाहिँ नै पूर्वीय दर्शनले सँगसँगै लिएर अनि त्यो त छँदैछ। किनभने अब सनातन हिन्दू धर्मको एउटा पृष्ठभूमि भएको नेपालमा विगतदेखि अहिलेसम्म हेर्ने हो भने त धार्मिक सहिष्णुता र धार्मिक सद्भाव त अहिलेसम्म एकदमै मजबुत भएर बसेकै अवस्था छ। तथापि अहिलेको यो अलिक एक प्रकारको फरक परिवेश सिर्जना भयो नि, यसले चाहिँ त्यो किसिमको लक्षित भएर आन्दोलन कतै अगाडि बढेको हो कि या होइन? अझै यहाँहरूको सद्भाव यत्तिकै छ? हामी चाहिँ के भन्छौँ त भनेर भन्दाखेरि नितान्त यहाँहरूले के बुझिदिनु पर्यो भनेर भनेदेखि नि संसारमा लोपोन्मुख चिजको संरक्षण गर्नुपर्छ भन्ने त विश्वव्यापी मान्यता छ नि। जस्तै राष्ट्रसङ्घले पनि के भन्छ त भनेर भन्दाखेरि एउटा झार होस्, एउटा पात होस्, या त एउटा कुनै लोपोन्मुख जाति होस् या लोपोन्मुख समुदाय होस्, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर भन्छ नि त। त्यस्तै विश्वमा एकमात्र रहेको हिन्दू राष्ट्र यो पनि त लोपोन्मुख हो नि।
यो लोपोन्मुख यसको जुन पहिचान छ यो पहिचान कायम गर्नुपर्छ भनेको मात्रै हो हामी। यसमा के चाहिँ हो त भनेर भन्दाखेरि हामीले कुनै धर्मलाई एकदम उ गरेर उनीहरूमाथि हामीले थिचोमिचो गर्नुपर्छ भनेको हुँदै होइन। र अहिले जुन अवस्थामा छ त्यही अवस्थामा रहेर चाहिँ उनीहरूले काम आफ्नो धर्म संस्कृति परम्परा मान्न पाउनुपर्छ। तर बलजफ्ती प्रलोभनमा पारेर धर्म परिवर्तन जुन गराइन्छ त्यो धर्म परिवर्तन चाहिँ दण्डनीय हुनुपर्छ भनेको मात्रै हो। जो संविधानमा अहिले उल्लेख भएका दुईटा कुराहरूको यहाँहरूको अलि बढी आपत्ति हो। पहिलो कुरा धर्मनिरपेक्षताको कुरामा, दोस्रो कुरा धर्म परिवर्तनको कुरामा होइन। अहिले भर्खर सोधेको प्रश्न चाहिँ अलिकति धर्म परिवर्तनसँग सम्बन्धित बन्यो, जुन अहिले भर्खर यहाँले जवाब पनि दिनुभयो। त्यसपछि म फेरि अर्को बुदामा जान्छु नि त। धर्मनिरपेक्षता भन्ने शब्दले कस्ता कस्ता कुराहरूको निषेध गर्छ भन्ने कुराले बढी यहाँहरू सशङ्कित र आतङ्कित हुनुभयो। अब धर्मनिरपेक्षता भनेर भन्ने बित्तिकै चाहिँ अब यसले के उ गरेर भनेर भन्दाखेरि निरपेक्ष भनेर भन्ने त कुनै किसिमको सम्बन्धै छैन भनेर भन्ने कुरो आयो नि त। यदि कुनै राज्यप्रति चाहिँ त्यसको कुनै सम्बन्धै छैन भनेर भने आज नै त एक प्रकार अन्तरिम संविधानमा के भनिराखेको छ त भने धर्मनिरपेक्षता भनेर एकतिर भनिराखेको छ, अर्कोतिर चाहिँ के हुन्छ त भने हिन्दूका सम्पूर्ण क्रियाकलापहरूका जुन मुख्य मुख्य चाडपर्वहरूमा चाहिँ नै राष्ट्रपति जाने, प्रधानमन्त्री जाने। यदि निरपेक्ष हो भने किन त्यसलाई त्यसलाई उ गरेर उ गर्ने त? र यदि निरपेक्ष हो भनेर भनेदेखि त राष्ट्र प्रमुखले चाहिँ गएर हाम्रा ती धार्मिक कार्यक्रमहरू गर्नुपर्ने, भोलि भनेर भन्नु भिन्न धर्मको व्यक्ति चाहिँ त्यहाँ गएर चाहिँ माथि बसेको अवस्थामा उसले चाहिँ हाम्रा क्रियाकलाप गर्ला कि नगर्ला त? यो पनि त एउटा प्रश्न हो नि। त्यसो भएको हुनाले गर्दाखेरि जुन एउटा त के हुनु पर्यो त भनेर भन्दाखेरि आफ्नो आफ्नो धर्मका आफ्नो आफ्नो क्षेत्रको जुन निर्णय गर्ने अधिकार चाहिँ नि त्यो धार्मिक क्षेत्रले नै पाउनुपर्छ। जुन जुन क्षेत्र छ, हिन्दू छ भने हिन्दूबाटै त्यसको चाहिँ नै हुनु पर्यो, मुस्लिम छ भने मुस्लिमबाटै हुनु पर्यो, क्रिस्चियन छ भने क्रिस्चियनैबाट हुनु पर्यो। त्यसमा त कुनै हाम्रो दुई मत होइन। हाम्रो चाहिँ एउटै कुरो के हो त भनेर भन्दाखेरि हामी अहिले यो आन्दोलन केका लागि गरिरहेका छौँ त भनेर भन्दाखेरि केही हाम्रा विपक्षका साथीहरूले के बुझिरहनु भएको छ भनेर भन्दाखेरि हाम्रो धार्मिक धर्म संस्कृति परम्परालाई चाहिँ नै थिचोमिचो गर्नका लागि चाहिँ हिन्दूहरूले यो धार्मिक आन्दोलन अगाडि बढाइराखेका छन् भन्ने उहाँहरूले बुझिरहनु भएको छ। तर यथार्थमा चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो जुन पहिचान हो त्यो पहिचानलाई मात्रै हामीले जीवन्तता राख्न खोजेको हो। र कसरी भन्नुहुन्छ भने अर्को पक्षले पनि हामीले यसलाई सोच्न सकिन्छ। जस्तै अहिले यहीँ नै सङ्घीयताको कुरो उठिराखेको छ, यहाँ पहिचानका कुरा उठिराखेका छन्, सामर्थ्यका कुरा उठिराखेका छन्। तर यदि पहिचान र सामर्थ्यको कुरो भनेर भनिसकेपछि त जुन क्षेत्रको जहाँनिर जसको बाहुल्य छ लिम्बुवान क्षेत्रमा चाहिँ लिम्बूकै प्रतिनिधित्व हुनु पर्यो, लिम्बूले नै त्यहाँ चाहिँ त्यसको नाम पनि लिम्बुवा नै राखिनु पर्यो, या राजवंशी क्षेत्रमा राजवंशी नै राखिनु पर्यो, मगरातमा मगरै राखिनु पर्यो भने जस्तै जब बहुमत भएका क्षेत्रको चाहिँ नि नाम चाहिँ त्यसरी राखिनुपर्ने, हिन्दूहरूको चाहिँ 80% भन्दा माथि चाहिँ हिन्दूहरू भएका ठाउँको जुन देशको नाम ऊ छ त्यसमा चाहिँ हिन्दू राखेर नहुने, यिनै जुन विभेद भएन भनेपछि झट्ट बुझ्दाखेरि हामीले आफ्नो पहिचानकै मुद्दाको रूपमा यसलाई लिनुभयो यहाँहरूले। एकदम यो सनातन हिन्दू धर्मको एउटा आस्था र संस्कारबाट हुर्किएको समाजको अस्तित्व रक्षा हुनुपर्छ भन्ने पहिलो यहाँहरूको जोड हो। एकदम अस्तित्व रक्षा अनि त्यो पहिचान हाम्रो नेपालको मात्रै नभएर विश्वका जुन अरबौं हिन्दूहरू छन् नि त्यो हिन्दूहरूको पहिचान हो नि त। यो नेपालको पहिचान त हुँदै हो, त्यसदेखि पछि पनि के रह्यो त भनेर भन्दा विश्वका हिन्दूको पहिचान पनि हो। त्यसकारण चाहिँ नि हामीले यो पहिचानलाई चाहिँ कायम राख्नुपर्छ भनेर मात्रै हामी आन्दोलित भएको। अब के छ भने अब भाइ फुटे गमारा लुट्यो भने जस्तो एउटा उखान पनि छ भने अर्को तर्फबाट हामीले बुझ्ने हो भने मर्दा र पर्दा जुट्ने हाम्रो समाजको एउटा संस्कार पनि हो। तर 90% को सम्बोधन गरिरहँदाखेरि धार्मिक सम्प्रदायकै मानिसहरू चाहिँ टुटेर फुटेर आफ्नो पाराले आन्दोलन गरिरहेको देखिन्छ। यो आन्दोलनको जोड मचाउनुहोस् भन्ने ढङ्गबाट जोड दिनलाई मैले यो प्रश्न सोधेको होइन कि यहाँहरूको एकाकार चाहिँ किन हुन सकेन भन्ने चासो र चिन्ता हो है। फेरि अलिकति अब यहाँनिर चाहिँ नि मलाई पनि के शङ्का लाग्यो, कोही पूर्वतिर आफ्नो ढङ्गले हिँडिरहनु भएको छ, कोही पश्चिमतिर आफ्नो ढङ्गले हिँडिरहनुहुन्छ। काठमाडौँभित्र पनि भएका विभिन्न वैदिक सनातन ओमकारभित्रका व्यक्तिहरूको एकजुट देखिँदैन होइन। यदि मुद्दा एउटै हो र सबैलाई एउटै कुराको चिन्ता र चासो हो भने त होइन, यस्तो कमसेकम भावनात्मक रूपले चोटै परेको अवस्था हो भने त त्यस्तो बेलामा त यहाँहरूको एकजुट त हुनुपर्ने हो नि।
त्यहाँ चाहिँ किन खटबड देखियो त? यसमा चाहिँ अब यहाँ के देखिराखिएको छ भनेर भन्दाखेरि जस्तै मैले अघि पनि भने सनातन हिन्दू मोर्चा गठन गर्दाखेरि विभिन्न उसमा रहेका 133वटा संस्थाहरूलाई एक ठाउँमा लिएर आइयो। त्यहाँ एक ठाउँमा लिएर आइसकेपछि पनि अलिकति अब के अहिलेको यो अर्थमय युगमा चाहिँ नै मलाई के लाग्छ भने विभिन्न क्षेत्र चाहिँ मैले यसमा अलिकति फेरि स्पष्ट पार्न चाहन्छु है, यसलाई चाहिँ यहाँको स्वतन्त्र विचारको रूपमा लिदिनु होला, किनभने कुरा धेरै खुम्चेर आउलान् भन्ने मलाई लागिरहेछ। मलाई प्रष्ट यहाँको जवाफको अपेक्षा राख्छु, किनभने यति बेला सनातन हिन्दू मोर्चा भनेर को उपाध्यक्ष भनेर सोचिरहँदाखेरि साँगुरो उत्तर आउला। मैले स्वतन्त्र एउटा डाक्टर लोकराज पौडेलज्यूलाई सोधेको, यदि वैदिक सनातनको संस्कारबाट यहाँसम्म आइपुग्नु भएको पिएचडी गर्नुभएको व्यक्तित्वलाई मैले प्रश्न सोधिरहेको छु, यो किसिमको ओमकार परिवारभित्रको टुटफुट किन? अब यसमा चाहिँ नि के रहिदियो त, अब यो टुटफुट भनेर भन्दाखेरि मूलत त यसरी नहुनुपर्ने हो। र अहिले नै यही आन्दोलनकै क्रममा हेर्दाखेरि पनि हामीले पनि के महसुस गरिरहेका छौँ भनेर भन्दाखेरि जनताले साथ दिएका छैनन् भन्ने कुरो छैन, जनताले साथ दिएका छन्। केही समय अगाडि चाहिँ नि स्वामी कमल नयन आचार्यज्यूले यहाँ टुँडीखोलमा चाहिँ नि आह्वान गर्नुभयो, ठुलो सङ्ख्यामा चाहिँ जनसङ्ख्या ठुलो उसमा चाहिँ उपस्थिति भयो। तर के देखियो त भनेर भन्दाखेरि उहाँहरूले पनि जसरी जुन उद्देश्यलाई लिएर त्यत्रो जनतालाई बोलाएर लिएर आउनुभयो, टुँडीखोलमा चाहिँ एकछिन भाषण गराउनु भयो, भाषण गराइसकेपछि चाहिँ नि त्यो सेलाएर गयो। त्यसैलाई चाहिँ के त भने हाम्रो उद्देश्य त संविधान सभा थियो नि, त्यो जनमासलाई चाहिँ संविधान सभासम्म लिएर गएर चाहिँ नि आजदेखि साँच्चै अब यसलाई चाहिँ हिन्दू राष्ट्र हामीले स्थापना गर्नलाई चाहिँ उहाँहरू अगाडि बढ्नु भएको थियो भनेदेखि त उहाँहरू चाहिँ अगाडि लागेर निस्किनु पर्थ्यो, तर उहाँहरू निस्किन सक्नु भएन। त्यो चाहिँ एक प्रकारले भन्यो भने विडम्बना नै हो। अर्को प्रकार के पनि त भनेर भन्नुहुन्छ भने अब अहिले एक ठाउँमा चाहिँ आउन सकिराख्नु भएको छैन। साथीहरू धेरैको चाहिँ यो अझै पनि यो दुःखद स्थिति नै छ। अब यसमा उहाँहरूलाई म एक प्रकार के पनि भन्न सक्छु, आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यदि हामीले साँच्चै नै हिन्दू राष्ट्र ल्याउन चाहेका हौँ भनेदेखि अब यो 4-5 दिनको जुन समय छ, यो 4-5 दिनको समयलाई चाहिँ हामीले एकदम काठमाडौँ केन्द्रित गरेर सबै जुन सनातन हिन्दू राष्ट्र भनेर जुन चाहने जुन शक्तिहरू छ सबै नै एक ठाउँमा आउनुपर्छ। त्यो एक ठाउँमा आउन सकिएन भनेर चाहिँ भोलि हामीलाई चाहिँ इतिहासले पनि पक्कै नै सराप छ। त्यसो भएको हुनाले अब यहाँनिर चाहिँ मलाई पनि एउटा व्यक्तिगत रूपमा यसो झट्ट हेर्दाखेरि अहिले 6-7वटा खेमामा चाहिँ नि यो धार्मिक समुदाय विभाजित भएको देखिन्छ। अब एउटा त स्वामी कमलाचार्यजीको खेमा, अर्को चाहिँ नि अब भयो यतापट्टि खुम्बादेवीजीको खेमा, अब त्यस्तै गरेर चाहिँ नि श्रीनिवासजीको खेमा लगायतका चाहिँ नि धार्मिक क्षेत्रमा पनि जस्तै अब यतापट्टि अब एउटा खेमा भनेर भनौँ सनातन हिन्दू मोर्चा पनि हो, अर्को खेमा भनौँ, हजुर एउटा सनातन हिन्दू मोर्चा पनि भयो, अर्को त्यस्तै गरी के अरे संयुक्त सनातन हिन्दू मोर्चा भनेर पनि अहिले अगाडि आइराखेको छ होइन। यी खेमाहरू चाहिँ नि के भयो त भनेर भन्दाखेरि झुन्ड भएर चाहिँ नै काम गरिरहेको अवस्था छ। र अब मलाई चाहिँ अलिकति शङ्का के लागिराखेको छ भनेर भन्दाखेरि साँच्चै हामी हिन्दू राष्ट्र ल्याउनै भनेर लागेका हौँ भनेदेखि यो झुन्ड चाहिँ नि एक ठाउँमा आउनै पर्छ। एक ठाउँमा आएर चाहिँ आन्दोलन गर्ने हो भनेदेखि यसले चाहिँ यो सफलताको रूपमा चाहिँ अगाडि बढाउन सक्छ। होइन भनेर भन्दाखेरि र फेरि अर्को एउटा चाहिँ नि यहाँनिर एउटा के पनि देखिराखिएको छ भनेर भन्दाखेरि जस्तै अब राप्रपा नेपालले चाहिँ सनातन हिन्दू राष्ट्रको पक्ष भनेर त अब उसको स्थापना कालदेखि नै पहिलेदेखि नै उसले उठाउँदै आयो। त्यो उठाउँदै आएको कारणले चाहिँ एक थरी चाहिँ के भनिराखेको छ त भनेर भन्दाखेरि कहीँ त्यो हिन्दू राष्ट्रको लाई चाहिँ हामीले अगाडि लिएर जाँदाखेरि राप्रपा नेपाल पो स्थापित हुने हो कि भन्ने डर पनि। त्यही त हामीले झट्ट हेर्दाखेरि सामान्य नागरिकले के यस्तो बेलामा अनुमान गर्ने स्थिति देखिन्छ भने सबैको भावनाको प्रतिनिधित्व गरेर त मैले प्रश्न सोध्न मेरो सामर्थ्यले भ्याउला नभ्याउला होइन, तर झट्ट हेर्दाखेरि के देखिन्छ भने कि यहाँहरू कुनै राजनीतिक पृष्ठभूमिबाट निर्देशित हुनुहुन्छ जसका कारणले यो खण्डित भइरहेको छ कि होइन भने कुनै अर्को एउटा कुनै यहाँहरूको पछाडि विशेष एउटा शक्ति छ जसले विभिन्न खेमालाई नियन्त्रण गरिरहेको छ कि हो, त्यो पनि होइन भने कि त आफ्नो अस्तित्वको लडाइँ यहाँ देखिएको छ। यी तीनटा कुरा त लगभग देखिन्छन् नि, नत्र भने यदि सबैको स्वार्थ एउटै हो र सबैले एउटै कुरालाई स्थापित गराउनु छ भने त जुट्नु पर्ने हो नि, किन यसरी फुटेको भन्ने प्रश्न हो मेरो। यसमा चाहिँ अब के देखियो भने नि यो अलिकति जुटिन रहेको अब उसमा चाहिँ नि विशेष गरेर त एउटा त
अब एउटा राजनीतिक पृष्ठभूमिबाट आउने जुन राजनीतिक दलहरू छन् उनीहरूको एकातिर उनीहरूको मान्यता स्थापित गर्ने पाटो एउटा होला। त्यसदेखि बाहेक अहिले रहेका जस्तै विभिन्न शक्तिहरू छन् नि, त्यहाँ पनि अलिकति मलाई चाहिँ के लागिरहेको छ भनेर भन्दाखेरि उद्देश्य त सबैको हिन्दू राष्ट्र बनाउनै पर्छ, सोद्धाखेरि हामीले भेट्दाखेरि हामीले गर्दाखेरि चाहिँ हामी सबै मिलेर गर्नुपर्छ भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँहरू एक भएर आउन सकिरहनु भएको छैन। तर मलाई यहाँनिर चाहिँ के लाग्छ त भनेर भन्दाखेरि अलिकति उहाँहरूमा चाहिँ म भन्ने कुराले नै यसलाई चाहिँ प्रभाव पारिरहेको हो भन्ने मलाई लाग्छ। भने यहाँको स्वतन्त्र विचारबाट के बुझियो भने यो कुनै राजनीतिक शक्तिबाट निर्देशित भएर खेमा छुटिएको भन्दा पनि र अरू कुनै बाह्य शक्तिले प्रयोग गर्न खोजेको भन्दा पनि मपाइत्वको बढी त्यो भावनाले बढी निर्देशित हो भन्ने लाग्यो। अलिकति अब यहाँ चाहिँ के देखियो त भनेर भन्दा नि एकअर्कालाई स्वीकार गर्न सक्ने र एकअर्कालाई जुन मानेर जाने परिपाटी हुन्छ नि त्यो परिपाटीको चाहिँ एकदमै हामीमा कमी रह्यो। त्यस कारणले नै हो जस्तो मलाई चाहिँ लाग्छ। अब त्यसमा चाहिँ के त भनेर भन्दाखेरि अब केही न केही भनेर भनौँ न विभिन्न शक्ति केन्द्रहरूले अब यत्रो ठुल्ठुलो चलखेल भइरहेको छ भनेदेखि त्यसभित्र भनेर भनौँ न जुन आन्दोलनकर्ताहरू नै पनि ती प्रलोभनमा रहेर चाहिँ भनेर एकतिर आन्दोलन चर्काएको जस्तो देखाउने, अर्कोतिर चाहिँ त्यसलाई निष्क्रिय पार्ने किसिमले लागेको पनि हुनसक्छ। त्यो त हामीले शङ्कै गर्ने ठाउँमा पनि एउटा अब यहाँ पनि एउटा सनातन हिन्दू मोर्चाको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ नि त, उपाध्यक्ष हुनुहुन्छ। अर्को ढङ्गले हेर्ने हो भने अब दक्षिण एसियाली ज्योतिषहरूको नेतृत्व गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यस हिसाबले पनि केही हो भने पनि त हावा लाग्दाखेरि पात हल्लिन्छ भने जस्तो केही सङ्केत त यहाँलाई पनि प्राप्त होला नि त। त्यसले अलिकति अब यसतर्फ चाहिँ नि अझै पनि अब यो धार्मिक क्षेत्र र धार्मिक क्षेत्रका व्यक्तिहरूले अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। तर अब यो धार्मिक क्षेत्रले यतिखेर यदि साँच्चै हामीले हिन्दू राष्ट्र ल्याउन खोजेको हो भनेर भन्दाखेरि म चाहिँ नि यो जुन 4-5वटा शक्ति केन्द्र भन्नुभयो अहिलेको धार्मिक क्षेत्रको शक्ति केन्द्र भनेर भनेको त अब के देखियो त भनेर भन्दा एउटा राप्रपा नेपाल देखियो, यो मुद्दालाई उठाएर लिएर हिँड्ने। अर्को भनेर भनौँ एउटा खेमा खुम्बाद्रीजी हरिबोलजीहरूको एउटा खेमा देखियो। अर्को चाहिँ नि के देखियो त भने कमला नयनाचार्यको माधव भट्टराई गुरुले जुन नेतृत्व गरेर सनातन हिन्दू मोर्चा लिएर जानुभएको छ त्यो खेमा देखियो। यी खेमाका बिचमा चाहिँ नि के हुनु पर्यो त भनेर भन्दाखेरि एउटा चाहिँ नि एक ठाउँमा आएर एक किसिमले चाहिँ आन्दोलन छेडेर अगाडि जाने खालको वातावरण चाहिँ नि यो 4-5 दिनमा बन्न सक्यो भनेदेखि यो देशमा चाहिँ नि पक्कै नै हिन्दू राष्ट्र स्थापित हुन्छ र जनताले त्यसलाई चाहिँ निश्चित रूपमा साथ दिन्छन्। र अब यो 2-3 दिनको बिचमा जस्तै अब एकदम छोटकरीमा विज्ञापनको समय हुन लागेको छ। यो 2-3 दिनको बिचमा चाहिँ नि यो समूह जुन छ नि यो समूह एकत्रित भएर अगाडि आउन सकेन भनेर भन्दाखेरि यो मुद्दालाई स्थापित गर्न चाहिँ नि धेरै गाह्रो पर्ने स्थिति चाहिँ देखिन्छ। ठिक छ, योभन्दा पछाडि फेरि हामी बाँकी बहसमा जानेछौँ। अहिले हामीसँग हुनुहुन्छ डाक्टर लोकराज पौडेल, दक्षिण एसियाली ज्योतिष महासङ्घका अध्यक्ष, केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी सनातन हिन्दू मोर्चाका उपाध्यक्ष, वरिष्ठ ज्योतिष। उहाँसँगको यो कुराकानीको क्रमलाई आजको यो भक्ति संवाद विशेषमा हामी अगाडि बढाइरहनेछौँ। अहिले छोटो विश्रामको समय भएको छ। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला। भक्ति संवाद भक्ति संवाद भक्ति संवादको यो विशेष प्रस्तुतिमा फेरि यहाँलाई हार्दिक स्वागत छ। हामी कुराकानी गर्दैछौँ अहिले संविधानमा धर्मको स्थानको विषयमा जुन अहिले पछिल्लो समयमा भइरहेको बहस छ त्यसैसँग सम्बन्धित आज हामी बहस अगाडि बढाइरहेका छौँ। हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ डाक्टर लोकराज पौडेल, दक्षिण एसियाली ज्योतिष महासङ्घका अध्यक्ष, केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी सनातन हिन्दू मोर्चाका उपाध्यक्ष। म उहाँसँग फेरि कुराकानीको क्रमलाई जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई विज्ञापन पछाडि। धन्यवाद। अब अघि हामीले एक ढङ्गको एउटा समीक्षा गऱ्यौँ र अन्तिममा आएर हामीले कुरा कहाँ पुर्याएका थियौँ भन्दा सनातन हिन्दूकै जुन अस्तित्व रक्षाका लागि लडिरहेका विभिन्न खेमाहरू चाहिँ आफ्नो ढङ्गबाट अगाडि बढे, यो चिन्ताको विषय हो भन्ने ढङ्गबाट यहाँले नै त्यो अभिव्यक्ति दिनुभएको थियो। यहाँहरूले पहल नै नगरेर त्यस्तो भएको हो कि अझै पनि केही प्रयास भइरहेको छ जोडिएर अगाडि बढ्ने कुरामा?
यसलाई जोड्नका लागि त एक प्रकार यसलाई जोड्नुपर्छ भन्ने पक्षमा त हामीले गत सालदेखि नै जतिखेर यो सनातन हिन्दू मोर्चा बन्यो, सनातन हिन्दू मोर्चा बन्दाखेरि नै हामीले त्यतिखेर त भनेर पनि यी 133 वटा संस्थाहरू चाहिँ के भने आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो क्षेत्रमा काम गरिराखेका थिए। अब यिनीहरूलाई जोडेर चाहिँ नि 133 वटा हामीले चाहिँ एउटा संयुक्त मोर्चा बनायौँ। यो संयुक्त मोर्चा बनाइसकेपछि पनि विभिन्न मोर्चागत रूपमा काम गरिरहेका साथीहरूसँग पनि हामीले सम्बन्ध सहकार्य गर्नका लागि हामी प्रयासहरू भइरहेकै छन्। तर अलिकति जुन प्रयास हुँदै पनि जसरी चाहिँ खोलेर उहाँहरू चाहिँ एकअर्काप्रति एकअर्कालाई स्वीकार गरेर आउनुपर्ने हो त्यसमा चाहिँ अझै पनि आइराख्न सक्नुभएको छैन। र फेरि पनि हामीले चाहिँ एकपल्ट फेरि सबै साथीहरूलाई चाहिँ नै जुन अब अहिले भनेर भनौँ न झट्टै हेर्दाखेरि 7-8 वटा क्षेत्रमा चाहिँ नै विस्तृत रूपमा बाँडिएको चाहिँ क्षेत्र भनेको त 7-8 वटा भएको छ। त्यो 7-8 वटा क्षेत्रसँग चाहिँ फेरि एकपल्ट हामी वार्ता गर्ने भनेर चाहिँ अगाडि लागिरहेका छौँ। भनेपछि त्यो किसिमको पहल फेरि भइरहेको छ। अब यो यहाँहरूले गरिरहेको आन्दोलनै भनौँ न, अब खुला रूपमा भइसकेपछि त्यसलाई आन्दोलनै भन्ने शब्दको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। आन्दोलन भन्दा पनि अलिक अशान्तिलाई बोकेको शब्द हो कि जस्तो लाग्छ होइन। तर केही छैन, यो जुन अभियान र आन्दोलन छ यहाँहरूको अबको दिनहरूमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ यहाँहरूले? अब विशेष गरेर चाहिँ एउटा त हामीले विभिन्न जुन ओमकार परिवारका व्यक्तिहरूलाई चाहिँ नि अब सबै यसको समर्थनमा चाहिँ नि सडकमा आइदिनु पर्यो भनेर चाहिँ पनि आग्रह पनि गरिरहेका छौँ। र अर्को चाहिँ हामीले एउटा के पनि गरिरहेका छौँ त भने हाम्रो मोर्चामा आबद्ध भएका साथीहरू जोसुकैले कार्यक्रम गरोस्, यदि सनातन हिन्दू राष्ट्र स्थापना गर्नका लागि कार्यक्रम गरिएको छ भनेदेखि देशभरिमा भए जहाँ पनि यदि त्यस्ता कार्यक्रमहरू छन् भन्दाखेरि रचनात्मक सहयोग गरिदिने, पार्टीले गरोस्, व्यक्तिले गरोस् या सङ्घ संस्थाले गरोस्, कसैले गर्छ भनेदेखि त्यसमा चाहिँ सरिक भइदिने, सहयोग गरिदिने भनेर चाहिँ हामीले सनातन हिन्दू मोर्चाका तर्फबाट हामीले मोर्चामा आबद्ध भएका सङ्घ संस्था र व्यक्तिहरूलाई हामीले त्यो आग्रह पनि गरेका छौँ। र त्यसका साथमा हामीले चाहिँ किन भनेर भन्दाखेरि ती जुन त्यस क्षेत्रबाट काम गरिरहनु भएका जुन सङ्घ संस्थाहरू हुनुहुन्छ या त यस्ता मोर्चाहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने पनि एउटा वातावरण चाहिँ नै अगाडि बढाउनलाई कोसिस गरिरहेका छौँ। त्यही त अब लगभग संविधान समयमा घोषणा गर्नुपर्छ अथवा गरिन्छ भन्ने ढङ्गका कुराहरू पनि एक तरिकाबाट आइरहेको छ, त्यो किसिमको चटारो पनि छ। अर्कोतर्फबाट यहाँहरूले सनातन हिन्दूको आफ्नो एउटा जुन अस्तित्व छ त्यसलाई स्थापित गराउनुपर्छ भन्ने ढङ्गबाट विगतदेखि नै आफ्नो आवाज उठाइरहनु भएको छ। खुला आन्दोलनकै क्रममा यहाँहरू पनि अगाडि बढिरहनु भएको छ। अर्कोतर्फबाट अब पछिल्लो समय एउटा नयाँ कुराको के एउटा विकास हुन थाल्यो भने अब धर्मनिरपेक्षता नै ठिक छ भन्नेहरूले पनि फेरि आफ्नो मोर्चा गठन गरेर आवाज उठाउन थालिसके। यो एउटा झन् जटिल अवस्था सिर्जना भइरहँदा यहाँहरूले उठाइरहेको मागलाई कहाँले गएर कसरी सम्बोधन होला भन्ने यहाँहरू देख्नुहुन्छ? अब यसमा चाहिँ के हो त भनेर भन्दाखेरि अब चाहिँ त विशेष गरेर अहिले 4 राजनीतिक दलका शीर्ष नेताहरू भनेर भनौँ न, अब यसका नायक भनेर भनौँ, सिन्डिकेट भनेर भनौँ, जे भने पनि उहाँहरू नै हो। उहाँहरूले जे गर्यो संविधान सभाले त रबर स्टाम्प लगाइदिने हो, त्यसमा त कुनै छैन। त्यस कारणले यदि भनेर भनौँ उहाँहरूले चाहिँ नि यो हिन्दू राष्ट्रको पहिचान अब त्यसमा भाषा कसरी लेख्ने भन्ने कुरो त उहाँहरूको आफ्नो होला, तर हिन्दू राष्ट्र भनेर चाहिँ नै उहाँहरूले लेख्न सक्नु भएन भनेर भन्दाखेरि यसले ठुलो द्वन्द्व पक्कै निम्त्याउँछ। त्यसका लागि चाहिँ भनेर भनौँ न अहिले जुन यो आन्दोलनमा जुन गरेका साथीहरू भोलि त्यस्तै पर्यो भन्दाखेरि जीवनदान दिनेसम्म पनि तयारी भएर लागेका छन्। त्यसले गर्दाखेरि भोलि यहाँ त ठुलो सङ्घर्षको स्थिति चाहिँ आउन सक्छ। अब त्यसलाई रोक्नका लागि चाहिँ उहाँहरूले अब जुन अहिलेको अब जसले चाहिँ यो संविधान निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ त्यो शक्तिले चाहिँ नै उसले विचार गरेर यो मुद्दालाई चाहिँ उसले सम्बोधन गर्नुपर्छ। यदि गरेन भनेर भनेदेखि यो आज मात्रै होइन, लाग्ला 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर यो संविधान फेरि पनि फ्याँकिन्छ। त्यो हिन्दू राष्ट्र नलेखिकन संविधान आयो भन्दाखेरि यो संविधानलाई चाहिँ जनताले मान्दैन।
भनेपछि यहाँहरूले चाहिँ त्यसमा कुनै सम्झौता गर्ने ढङ्गबाट यहाँहरू प्रस्तुत हुनुभएको छैन। हामी चाहिँ अन्य शब्द जस्तै धर्म स्वतन्त्रता, यो पनि आइरहेछ नि, धर्म स्वतन्त्रता जस्ता यी विभिन्न प्रलोभनका कुराहरू जुन आइरहेका छ नि, हाम्रो यो एकमात्र सनातन हिन्दू राष्ट्र भन्ने पहिचान हो। यो पहिचानलाई चाहिँ नै कुनै रूपमा सम्बोधन हुँदैन भनेदेखि, यो पहिचानलाई सनातन हिन्दू राष्ट्र भनेर पहिचान हुँदैन भन्दाखेरि यो धार्मिक क्षेत्र मान्नेवाला छैन। यसमा चाहिँ नै यो निश्चित रूपमा चाहिँ धार्मिक क्षेत्रले मान्दैन, त्यो संविधानलाई चाहिँ भोलि जनताले बहिष्कार गर्छन्। अब त्यतिखेरको परिणाम भनेर भन्दाखेरि चाहिँ नि जसले यसलाई चाहिँ अहिले एकतर्फी रूपमा चाहिँ लाद्ने प्रयास गरिराखेको छ, त्यसको नैतिक जिम्मेवारी चाहिँ उहाँहरूले लिनुपर्छ। अब आन्दोलन भन्ने कुरा अब दिन प्रतिदिन जति त्यो लम्बिँदै गयो एउटा जटिल प्रोसेसमा अगाडि बढ्दै जान्छ कि त थाक्दै जान्छ होइन, यी दुईटामा एउटा कुरा हुने हो। तर अहिलेको हेर्दाखेरि अब राज्यको मूल कानुनको निर्माणको कुरालाई लिएर उठेको आन्दोलन र त्यसमाथि आफ्नो अस्तित्व रक्षाको कुरालाई लिएर भएको आन्दोलनको कारणले गर्दाखेरि हामीले दिन प्रतिदिन देखिरहेका छौँ यो अझै जटिल बनेर गइरहेको छ। यस अवस्थाबाट जाँदाखेरि एउटा सनातन हिन्दू मोर्चाको जिम्मेवार पदमा बसेको, उपाध्यक्ष पदमा बसेको व्यक्तित्व यहाँ मेरो अगाडि हुनुहुन्छ होइन। यस हिसाबले भन्दाखेरि यहाँको न्यूनतम अपेक्षा चाहिँ के हो? ल वार्तैको लागि यहाँलाई बोलाइयो अरे, न्यूनतम अपेक्षा के राख्नुहुन्छ मोर्चाको तर्फबाट? एकदम हाम्रो न्यूनतम अपेक्षा भनेकै के हो त भनेर भन्दाखेरि हामीले कुनै पनि चिजमा अन्यमा हामी सम्झौता गर्दैनौँ। सनातन हिन्दू राष्ट्र, त्यो सनातन हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ कुनै पनि ढङ्गबाट लेखिनै पर्यो। त्यो लेखिँदैन भनेदेखि त्यसमा हामी कुनै पनि हालतमा सम्झौता गर्दैनौँ। हुन सक्ला भनेर भनौँ न, यो उनीहरूले अहिले बहुमतको आधारमा चाहिँ संविधान जारी होला, उहाँहरूले चाहिँ बहुमतको आधारमा हामी संविधान सभामा चाहिँ हाम्रो बहुमत छ भनेर उहाँहरूले जारी गर्नु होला। तर के त भनेर भन्दाखेरि यो चाहिँ भनेर भनौँ न 2 वर्ष 4 वर्ष टिक्न पनि पक्कै गाह्रो हुन्छ। त्यो कुरो चाहिँ उहाँहरूले बुझ्नुभयो हुन्छ भने हामी सञ्चारकर्मीले पनि यहाँलाई अगाडि राखेर प्रश्न सोधेर के बुझ्नु पर्यो त भन्दा 133वटा संस्था जुनलाई यहाँले गठबन्धनको रूपमा स्थापित गराएर अब कति सक्रिय होलान् नहोलान् जे होस् होइन, सनातन हिन्दू मोर्चा भनेर नेतृत्व गरेर हिँडिरहनु भएको छ। यहाँहरू अरू कुरामा सम्झौता गर्न चाहनुहुन्न? हामी हिन्दू राष्ट्रको पक्षमा चाहिँ कुनै पनि हालतमा हामी सम्झौता गर्न चाहँदैनौँ। हामी वार्तामा त्यतिखेर बस्छौँ जतिखेर चाहिँ सनातन हिन्दू राष्ट्र लेख्ने, अब त्यसलाई चाहिँ कसरी सम्बोधन त्यसलाई चाहिँ भाषा यस किसिमले भाषा मिलाउने भन्ने कुराहरू भयो भने त्यसमा चाहिँ हामी वार्तामा बस्न सकिन्छ, या त उहाँहरूसँग चाहिँ एउटा त्यो गर्न सकिन्छ। यदि हिन्दू राष्ट्रलाई चाहिँ थाती राखेर त्यसमा अन्य शब्द ल्याउने पक्षमा चाहिँ हामी कुनै पनि हालतमा सम्झौता गर्दैन। अब अन्य धर्महरूप्रतिको यहाँहरूको अबका दिनहरूप्रति अगाडि बढ्दाखेरि होइन, किनभने यो कुरा त पहिले भावनासँग जोडिएको थियो होला, धर्मसँग जोडिएको थियो र अब त देशको कानुनसँग जोडिएर आयो नि त धर्म त फेरि होइन। यसरी विवाद त अलिक फरक ढङ्गले अगाडि बढ्यो। अबका दिनहरूमा एक खालको प्रतिशोधको भावनाबाट यसरी आन्दोलन अगाडि बढिरहँदा अन्य धर्मप्रतिको जुन सद्भाव हो र त्यो सहिष्णुताको जुन भाव हो त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ र त्यो स्थान कस्तो दिनुहुन्छ यहाँले? मूलतः त के भने मैले अघि सुरुमा पनि भने हाम्रो पूर्वीय दर्शन भनेको चाहिँ के हो त भने वसुधैव कुटुम्बकमको आदर्श बोकेर हिँडेको दर्शन, आदर्श बोकेर हिँडेको छ। त्यसले गर्दाखेरि हामी आन्दोलन गर्दाखेरि पनि अहिले जुन अन्य धर्मका व्यक्तिहरूको जुन उहाँहरूको धर्म संस्कृति परम्परा जुन मान्ने जुन आधारहरू छ त्यसमा चाहिँ हामी कुनै त्यस्तो कुठाराघात गरेर या त त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग त्यसरी द्वन्द्व निम्त्याउने किसिमले चाहिँ हामी पक्कै जाँदैनौँ। तर हामी के चाहिँ केमा चाहिँ हामी दृढ छौँ त भनेर भन्दाखेरि उहाँहरूले अहिलेसम्म यहाँहरूले 2007 सालतिरको चाहिँ क्रिस्चियनहरूको मूलतः चाहिँ क्रिस्चियनहरूको सङ्ख्या हेर्नुभयो र अहिलेको सङ्ख्या हेर्नुभयो भनेदेखि जुन फासला आएको छ नि यसले के गरिएको छ त भनेर भन्दाखेरि प्रलोभनमा पारेर चाहिँ धर्म परिवर्तन गराइएको छ। तर प्रलोभनमा पारेर त्यसरी धर्म परिवर्तन गराएको चाहिँ देखियो भनेदेखि त्यसमा चाहिँ हामी चुप लागेर बस्दैनौँ। र त्यसका अलावा भनेर भनौँ न कसैले पनि आफ्नो धर्म संस्कृति परम्परा मान्नका लागि चाहिँ कुनै धर्मका व्यक्तिहरूलाई प्रलोभन हो या होइन भन्ने कुराको कन्ट्रोल गर्ने मेकानिजम चाहिँ के नि फेरि? होइन त्यो त त्यस्ता उयोहरू चाहिँ खुल्याममा नि खुल्याम रूपमा चाहिँ अहिले के देखिराखिएको छ त भनेर भन्दाखेरि म जोरपाटीमा बस्छु, मेरै घरमा चाहिँ नि दिनमा 3जना 4जना चाहिँ नि ल क्रिस्चियन बन्नु पर्यो भनेर चाहिँ मेरो घरमा आएर चाहिँ नि मेरा परिवारका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले दबाब दिइराखेको स्थिति छ। हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ तपाईँहरू चाहिँ उसमा आउनुहोस् भनेर त जोरपाटीमा मेरो घरमा आएर चाहिँ उहाँहरूले भनिराखेको अवस्था छ।
भनेर भनिसकेपछि प्रलोभन छैन भनेर भन्ने कुरामा त हामी स्वीकार गर्नै सक्दैनौँ। होइन, प्रलोभन देखाउने एउटा कुरा हुन्छ होला, त्यसलाई स्वीकार गर्ने अर्को पक्ष हुन्छ होला नि त। होइन, त्यही त। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त? स्वीकार नगर्न पनि त सकिन्छ नि त। स्वीकार नगर्न पनि सकिन्छ, तर सबैभन्दा स्वतन्त्रताको कुरा त हो नि। एउटा पक्ष त एउटा चाहिँ अब के हो त भनेर भन्दाखेरि आर्थिक समस्याले गर्दाखेरि, आर्थिक जटिलताले गर्दाखेरि पनि यो धर्म परिवर्तनलाई चाहिँ नि उ गरिएको छ। अब कोही स्वेच्छाले जान चाहन्छ भनेदेखि त त्यसमा हाम्रो कुनै स्वेच्छाले जानेमा त के गर्न सकिन्छ र, होइन? कोही चाहिँ भनेर भनौँ न, कोही चाहिँ अन्य धर्मको व्यक्ति हिन्दूमा आउँछु या त हिन्दूको चाहिँ म अन्य धर्ममा जान्छु भनेर स्वेच्छाले चाहिँ म उ गरेर जान्छु भन्छ भने त त्यसमा केही छैन। भने यहाँहरूको चाहिँ स्वेच्छाले आफ्नो स्वतन्त्रताले कुनै धर्मप्रति लाग्छु भन्ने कुराप्रतिको यहाँको आपत्ति होइन, बलजफ्ती या प्रलोभन दिएर मानिसलाई भावनामा डुबाएर अर्कोतर्फ लगाएर पछि चेतना आउँदाखेरि चाहिँ म गलत बाटोमा लागिसकेको छु भन्ने ढङ्गको प्रलोभन र त्यो बाटोबाट चाहिँ अगाडि नबढ्नु भन्ने सुझाव हो। एकदम त्यही नै हो। हाम्रो चाहिँ समय कम भएर मैले सघाएँ है तर्कको लागि। एकदम त्यही हो है। यसमा चाहिँ जाँदा जाँदै के भन्नुहुन्छ? 30 सेकेन्ड म समय दिन्छु, किन समय ज्यादा? यसमा चाहिँ म के भन्छु त भनेर भन्दाखेरि सम्पूर्ण नेपाली जनता र अहिले यो टेलिभिजन हेरेर रहनुभएका जति हाम्रा आन्दोलनकारी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो सबै एक ठाउँमा आएर चाहिँ यो आन्दोलनलाई सफल पार्नका लागि चाहिँ म नेपाली सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूमा चाहिँ म विनम्र आग्रह गर्दछु। अब म पनि एउटा सञ्चारकर्मी र हाम्रो एउटा आध्यात्मिक र धार्मिक टेलिभिजन भएको नाताले यहाँहरूलाई पनि यही बहस कार्यक्रमको प्रत्यक्ष प्रसारणकै क्रममा के आग्रह गर्छु भने यहाँले धार्मिक सहिष्णुता र धार्मिक सद्भावलाई चाहिँ कुनै पनि ढङ्गबाट नखलबेलिकन आफ्नो आवाजलाई अगाडि बढाउनु होला र आशा गरौँ र विश्वास राखौँ शान्तिपूर्ण रूपले यहाँहरूको माग सम्बोधन होला। अब यसमा त के त भने राज्यले यदि त्यसलाई चाहिँ राम्रो रूपले लियो भनेदेखि धार्मिक सद्भाव बिग्रिँदैन भन्नेमा चाहिँ नि हामी आशावादी छौँ। हामी पनि विश्वास राख्छौँ। हस्, धन्यवाद। एकदम यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो डाक्टर लोकराज पौडेल, दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय समितिका अध्यक्ष, सनातन हिन्दू मोर्चाका उपाध्यक्ष। उहाँसँग आज हामीले धर्मको संविधान, अब नयाँ बन्ने संविधानमा धर्मको स्थान, त्यसको अवस्था, त्यसको सुनिश्चितताको विषयमा हामीले कुरा उठायौँ, जुन अहिलेको एउटा टड्कारो विषय पनि बनेको छ। पक्कै पनि उहाँको विचारले सनातन हिन्दू मोर्चाले कुन दृष्टिकोण बोकेर आफ्नो आवाज उठाइरहेको छ भन्ने कुरा बुझ्न सजिलो बनायो होला। हामी चाहन्छौँ शान्तिपूर्ण रूपले हरेक अभियानहरू अगाडि बढौँ र सबैले स्वतन्त्रता प्रयोग गर्ने मामलामा अशान्ति नमच्चाउन्। यति भन्दै आजको यो कार्यक्रमबाट म शिरोमणि दबाडे बिदा माग्छु। नमस्ते। भक्ति संवाद।